आदरणीय दर्शक महानुभावहरू, तपाईलाई स्वागत छ। सनराइज टेलिभिजन र माथागढी गाउँपालिकाले संयुक्त रूपमा आजदेखि कार्यक्रम जनतासँग माथागढी सुरु गरेको छ। विशेषतः माथागढी गाउँपालिकाले विभिन्न समयमा गर्ने विभिन्न विकास निर्माणका कार्य लगायत जनचासोका विषयहरू समेटिएको कार्यक्रम जनतासँग माथागढीमा यी र यस्तै विषयहरू हामी समेट्ने गर्छौँ। कहिले जनप्रतिनिधिसँगको भलाकुसारी रहने गर्दछ भने कहिले कर्मचारीहरूले माथागढी गाउँपालिकामा कसरी काम गरिरहनुभएका छ, यी विषयहरू हामीले कार्यक्रममा समेट्ने प्रयास गर्दैछौँ। र आजको पहिलो कार्यक्रममा माथागढी गाउँपालिकाका उपाध्यक्ष निर्मला भट्टराईसँग विशेषतः माथागढी गाउँपालिका अहिले कसरी अगाडि बढिरहेको छ र जनताका सवालमा माथागढी गाउँपालिकाले के कामहरू गरिरहेको छ, यही विषयमा केन्द्रित रहेर सहकर्मी सन्तोष गहतराजले गर्नुभएको कुराकानीलाई प्रस्तुत गर्दैछौँ। उपाध्यक्षज्यू, हजुरलाई स्वागत छ। धन्यवाद सर। अहिले विश्व कोरोना भाइरस कोभिड-19ले गर्दा आक्रान्त परिरहेको छ। त्यसमा नेपाल पनि अछुतो छैन र माथागढी गाउँपालिका पनि अछुतो छैन। दिन प्रतिदिन कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइरहेको छ। यस्तो विषम परिस्थितिमा माथागढी गाउँपालिकाले कोरोना नियन्त्रणको लागि अथवा विदेशबाट आएका जुन दाजुभाइहरूलाई नागरिकहरूलाई कसरी व्यवस्थापन गर्यो, यस विषयमा प्रश्न पारिदिनुहोस् न। सर्वप्रथम त यो सनराइज टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जनतासँग माथागढी कार्यक्रम पहिलो कार्यक्रम पनि हो। हामीले बजेट विनियोजन गर्दाखेरि प्रत्यक्ष जनतासँग माथागढी गाउँपालिका जोडिनुपर्छ भन्ने धारणाले यो कार्यक्रम हामीले ल्याएका हौँ। यसको लागि हामीले यो कोभिड-19 कार्यक्रमका लागि हाम्रो विषम परिस्थिति कोभिड-19ले हामी सबैलाई सताएको अवस्था पनि छ। अनि त्यसमा सन्तोषजी, हाम्रो माथागढी गाउँपालिकाले हाम्रा माथागढीभित्रका हाम्रा नागरिकहरू देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरूलाई ल्याउने प्रयास गऱ्यौँ। ल्याएर हामी सफल पनि भयौँ। सुनवलसम्म जाने आउने कार्यक्रम गरियो। उहाँहरूको लागि हामी भाडाको निःशुल्क रूपमा माथागढी गाउँपालिकाले बिहोर्नी गरी ल्याएर हामीले प्रत्येक ओडामा र प्रत्येक ओडाका नागरिकलाई आफ्नो ओडामा क्वारेन्टाइनको व्यवस्था गरेर उहाँहरूलाई खानपिनको व्यवस्था मिलायौँ र उहाँहरूलाई बिस्ताराको समेत व्यवस्था मिलायौँ। औषधिको व्यवस्था मिलाएर उहाँलाई हामी संरक्षण गरेको अवस्था छ सर। अनि अहिले पछिल्लो समयमा चाडपर्व नजिकिँदैछ। विदेशबाट अथवा इन्डियाबाट लगायत अन्य ठाउँबाट पनि जुन नागरिकहरू माथागढी गाउँपालिकामा आउँदै गर्नुभएको छ, आउने क्रम छ होला। अनि उहाँहरूलाई व्यवस्थापन गर्नको लागि गाउँपालिकाले के कस्तो योजना बनाएको छ नि? गाउँपालिकाले त जो जहाँ छौँ हामी नागरिकहरू जो जहाँ छौँ हामी बाँचेन देश रहने हो, नागरिक रहने हो भन्ने हेतुले हामी माथागढी गाउँपालिकाले हाम्रा विदेशबाट आउने हाम्रा दाजुभाइहरूलाई पनि होम क्वारेन्टाइन राख्ने व्यवस्था गरेका छौँ। र हामीले जो जहाँ छौँ त्यहाँबाट हामी टिका लगाउँ अथवा हामी रह्यौँ भने यो सबै स्वास्थ्य नै ठुलो धन हो भन्ने हिसाबले हामी गइरहेका छौँ। हामीले हाम्रा जनताहरूलाई हामी धेरै सामुदायिक स्तरमा गएर हामी टिका नलगाउँ भनेर हामी त्यस्ता सन्देशहरू दिइरहेका छौँ। भिडभाड नगरौँ र हामी बसहरूमा हिँड्दाखेरि पनि सचेत भयौँ भन्ने किसिमका कुराहरू गरिरहेका छौँ। र हाम्रा जनताहरूलाई हामी कसरी बचाउन सकिन्छ भन्ने यही अभियानमा हामी जनप्रतिनिधिहरू सबै लागेको अवस्था छ सर। अनि अब कोरोना भाइरसको सङ्क्रमण सँगसँगै विद्यालयहरू सञ्चालन भइरहेको अवस्था छैन। विद्यार्थीहरू घरमै बसेर विभिन्न माध्यमले अध्ययन गरिरहेका छन् होइन। अनलाइन मार्फत होस् अथवा पाठ्यक्रमहरू पाठ्यपुस्तकहरू तयार गरेर पनि अब अध्ययन गराइरहेको अवस्था छ। माथागढी गाउँपालिकाले चाहिँ ती विद्यार्थीहरूको लागि चाहिँ कस्तो किसिमको जुन अध्ययन गराउनको लागि कस्तो किसिमको योजना बनाएर अगाडि बढिरहेको छ शैक्षिक क्षेत्रको लागि? शैक्षिक क्षेत्रको लागि भन्नुपर्दा सर, हाम्रो माथागढी गाउँपालिका
यहाँले हाम्रो शिक्षा समिति छ। शिक्षा समिति अन्तर्गत हाम्रा बालबालिकाहरूलाई प्रत्येक विद्यालयमा विद्यार्थीहरूलाई शिफ्ट अनुसार स्कुलमा बोलाउने पाठ्यक्रम हाम्रो माथागढी गाउँपालिकाले पाठ्यक्रम पनि छापेको छ। यो पाठ्यक्रमलाई घर घरमा लगेर अभिभावकहरूलाई सचेतना गराउने, टिचरहरूलाई होम भिजिट जस्तै गराएर उहाँहरूलाई लैजाने र विद्यार्थीहरूलाई शिफ्ट अनुसार स्कुलमा बोलाउने र उहाँहरूको टिचरसँग विद्यार्थीहरूको प्रत्यक्ष भेटघाट गराउनुपर्छ भन्ने हिसाबले बालबालिकालाई हाम्रा टिचरहरूलाई परिचालन गरेर शिफ्ट अनुसार स्कुलमा बोलाउने र उहाँहरूको घर घरमा गएर टिचरहरूले भेटेको अवस्था पनि छ सर। हामीले पाठ्यक्रमहरूलाई अगाडि बढाएको अवस्था छ। माथागढी गाउँपालिकाले पाठ्यक्रम 2 चरणमा छापिसकेको पनि छ हजुर। त्यस्तै गरी अब माथागढी गाउँपालिका एउटा क्षेत्रफलको हिसाबले पनि पाल्पाको सबैभन्दा ठुलो गाउँपालिका हो। यहाँ विशेष गरी मगर समुदायको एकदम बस्ती भएको पालिका पनि हो र यहाँका कुनै पनि ओडाहरू एकदमै विकट पनि छन् हैन। ती विकट ओडाहरूलाई कसरी विकास गर्नको लागि त्यहाँ मान्छेहरूलाई चेतना फैलाउनको लागि सेवा सुविधाहरू सहज रूपमा उपलब्ध गराउनको लागि कस्ता योजनाहरू बनाउनु भएको छ नि? अब हाम्रो जहाँसम्म भन्नुपर्दा हाम्रो सबैभन्दा विकट भनेको हाम्रो बहादुरपुर, हात्तीलुङ, गोठादी यस्ता हाम्रा ओडाहरू छन्। ती ओडाका नागरिकहरूको अवस्थाहरू हेरिकन कस्तो कस्तो अवस्थामा उहाँहरूलाई हामीले उहाँहरूको जीवनस्तर उकास्न सक्छौँ त भन्ने यही अभियानमा लागेको अवस्था छ। उहाँहरूको लागि हामी जस्तो खरको छाना उनीलाई टिनको छाना दिने, अनि हामी यो स्वास्थ्य क्षेत्रमा भन्नुपर्दा जो विपन्न वर्गको परिवार छ त्यो परिवारलाई हामीले स्वास्थ्य बिमा गरिदिने र उहाँहरूको लागि अब खानेपानीको व्यवस्था छैन भने उहाँहरूलाई खानेपानी ठाउँ ठाउँमा पुर्याउने व्यवस्था, बाटो नभएको ठाउँमा बाटो पुर्याइदिने व्यवस्था गरिरहेका छौँ। र जहाँ यो कोभिड-19 का कारणले गर्दाखेरि जो ज्याला मजदुरी गरेर खाने नागरिकहरू हुनुहुन्थ्यो उहाँहरूको लागि हामी राहतको 2 चरणमा राहत वितरण पनि गरिसकेको अवस्था छ सर। हामीले हाम्रा भूगोलको अवस्थाले भूगोलको विकटता भएको कारणले गर्दाखेरि हामीले गरिबको स्तरलाई कसरी उकास्ने र उहाँहरूलाई कसरी माथि उठाउन सक्छौँ भन्ने अभियानमा लागिरहेका छौँ र हामीले गरेका पनि छौँ, गर्ने पनि छौँ। विशेष गरी माथागढी गाउँपालिकामा अलिकता मगर समुदायको बस्ती भएको कारणले गर्दाखेरि बाल विवाह पनि अलिकता बढी हुन्छ भन्ने जनमानसमा एउटा जुन समस्या छ अथवा सुन्न आएको छ। यो समस्या समाधान गर्नका लागि माथागढी गाउँपालिकाले अहिले पछिल्लो समयमा कस्ता योजनाहरू बनाएको छ यस विषयमा पनि प्रश्न पारिदिनुस् न। सन्तोषजी बहुत महत्त्वपूर्ण कुरा सोधिदिनु भयो। म धेरै खुसी छु किन भन्दा हाम्रो माथागढी गाउँपालिका अथवा सबै गाउँपालिकाको संयोजक, न्यायिक समितिको संयोजक, उपाध्यक्ष, उपप्रमुख भन्ने पनि उपप्रमुखलाई नै तोकेको अवस्था छ। यसमा हामी बाल विवाह न्यूनीकरणको लागि हामीले ठाउँ ठाउँमा गएर बाल विवाह न्यूनीकरणका कार्यक्रमहरू ल्याउने र जहाँ हाम्रो गाउँपालिकामा अहिलेसम्म बाल विवाह भइरहेको अवस्था पनि छ त्यसमा जाँदाखेरि हामी जनप्रतिनिधि कुनै पनि सहभागी नहुने, त्यसलाई हामीले सिधै यो हुँदैन, हामीले यो गर्नु हुँदैन भनेर जनचेतना दिने र उहाँहरूले राखेका अब भोज भतेरमा बोलाउनुहुन्छ नि त्यसमा हामी सिधै बहिष्कार गरेर हामी नगएको अवस्था छ। हामी जाँदा पनि जाँदैनौँ र 20 वर्ष नपुगिकन बाल विवाह भइसकेपछि हामी गएको अवस्था पनि छैन, हामी जाँदा पनि जाँदैनौँ। र सर अब यसको लागि त केटा र केटीको मन्जुर अब यस्तो परिस्थिति आयो मन्जुर भइदियो भन्छन्, अब दुनियादारी कुरा हुन्छ तर पनि हामीले यसलाई रोकेको अवस्था छ। र न्यायिक समितिमा धेरै उजुरीहरू पनि आइरहेका छन्। यी उजुरीहरूलाई हामीले के गर्छौँ भने भरिसक हाम्रै गाउँपालिकाभित्र नै मिलाएर दुवै पक्षको जित भएर पठाएको अवस्था पनि छ सर। अहिलेसम्म हाम्रो अदालतमा हाम्रो उजुरी परेको हामीले नसकेर पठाएको छैन र हाम्रो क्षेत्र अधिकारभित्र परेका उजुरीहरूलाई हामीले गाउँपालिकामै समाधान गरेको अवस्था छ सर। माथागढी गाउँपालिकामा विशेष गरी अहिले कर्मचारीको अभाव पनि
छ हैन। हजुर। अनि यसरी कर्मचारीको अभाव हुँदाखेरि अब यो हजुरहरूको जुन कार्यक्रमहरूलाई अथवा त्यहाँ कर्मचारीमा जस्तै पालिकामा आउने कामहरूलाई तपाईँहरूले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, कतिको समस्या छ, कतिको सहज छ, के छ, यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न। हामी निर्वाचित भइसकेपछि हामीलाई कर्मचारीको अभाव हामीलाई सुरुदेखि नै भएको हो सर। तर हुँदाहुँदै पनि हामीले करारका कर्मचारीलाई हामी विज्ञापन खुलाएर कसरी भर्ना गर्न सकिन्छ त्यो अभियानमा पनि लाग्यौँ र ज्यालादारीमा पनि राखेर हामीले काम सम्पन्न गरेको अवस्था पनि छ। पाल्पा जिल्लामा जहाँसम्म 82 गाउँपालिकाभरिमा योजनाहरूलाई हामीले कागजमा हुन्छ कि कसरी हुन्छ भनेर हामीले कर्मचारीलाई ल्याएर काम 82% हामीले सम्पन्न गरेको अवस्था पनि छ। चुनौती कर्मचारीको अभाव हुँदाहुँदै पनि चुनौतीका बावजुद पनि हामीले सबै योजनाहरू लगभग सफल पारेको अवस्था छ सर। हजुर। अनि माथागढी गाउँपालिका एउटा भौगोलिक हिसाबले अलिकता ठुलो गाउँपालिका, पाल्पाकै ठुलो गाउँपालिका पनि हो। यहाँ चाहिँ अब विद्युतको सेवा हेर्दा प्रत्येक नागरिकले चाहिँ बिजुली बाल्न पाएका छन् कि छैनन् गाउँपालिकामा, के छ अवस्था? सर यो पनि महत्त्वपूर्ण विषयमा छलफल गर्न पाउँदा खुसी लाग्यो। किन भन्दा हाम्रो गाउँपालिका भनेको विगतता त नै छ। हाम्रो यो 1 2 3 4 मा लगभगै बत्ती छ। केन्द्रीय प्रसारण लाइन नै जोडिएको छ। 3टा प्रसारण लाइन जोडेको अवस्था पनि छ। तर हाम्रो माथागढी गाउँपालिकाको अर्खला र खापु भन्ने ठाउँमा हाम्रो बिजुलीको पहुँच पुगेको अवस्था थिएन। अहिले हाम्रो यो कार्यकालमा हामीले वहाँ पुर्यायौँ। उहाँहरू पनि बिजुलीदेखि वञ्चित हुनुहुन्न। तर पनि हाम्रो यो लघु विद्युत 5 र 6 मा हाम्रो लघु विद्युत नै प्रसारण भइरहेको अवस्था छ। खासै त्यस्तो बिजुली नपुगेर अन्धकारमा बसेको अवस्था छैन। तर सामान्य रूपमा वैकल्पिक परेको हुन्छ अथवा केन्द्रीय प्रसारण लाइन जोडेर हुन्छ, जस जनता चाहिँ अँध्यारोमा परेको छैन। हजुर। त्यस्तै गरी अब स्वास्थ्यको क्षेत्रमा गाउँपालिकाले के कस्ता योजनाहरू बनाएर अगाडि बढेको छ? गाउँपालिकाको अब प्रत्येक वडाहरूमा स्वास्थ्य चौकी अथवा उपस्वास्थ्य चौकी, स्वास्थ्य केन्द्र केही स्थापना गरेर सेवाहरू प्रदान गरिरहनु भएको छ कि स्वास्थ्यको क्षेत्रमा के कसरी काम गर्दै हुनुहुन्छ गाउँपालिकाबाट? स्वास्थ्य क्षेत्रमा भन्नुपर्दा सन्तोषजी, अब हाम्रो माथागढी गाउँपालिकाले गर्व गर्ने ठाउँ पनि छ। हाम्रो निर्वाचित हुनभन्दा पहिला हाम्रो बर्थिङ सेन्टर भनेर कुनै पनि वडामा थिएन जस्तो मलाई लाग्छ। अहिले आएर सबै वडामा लगभग बर्थिङ सेन्टर हामी खोल्यौँ। हिजोका दिनमा हाम्रा महिला दिदीबहिनीहरूले घरमै बच्चा जन्माउने अवस्था थियो। यसलाई अब हामी कसरी न्यूनीकरण गर्ने भनेर हामी यही अभियानमा लागेका छौँ। जहाँसम्म हाम्रो अहिले घरमा बच्चा जन्माउने महिलाहरूको न्यूनीकरण हुँदै गएर अहिले जहाँसम्म अब हामी शून्य सुत्केरी डेलिभरी घरमा होम डेलिभरी हुने न्यूनीकरण गर्ने अवस्थामा लागिरहेका छौँ। स्वास्थ्य क्षेत्रमा भन्नुपर्दा हामीले प्रत्येक वडामा ल्याब सञ्चालन गरिसक्यौँ। 37-38 किसिमका हाम्रो माथागढी गाउँपालिकाले निःशुल्क रूपमा औषधि वितरण गरिसकेको अवस्था छ। र हाम्रा नागरिकहरूले प्रेसर, सुगर जस्ता यी दीर्घरोगीहरूका लागि हामीले यो औषधि पनि वितरण गरेका छौँ। उहाँहरूको लागि जहाँ पैसा तिर्नु पर्थ्यो त्यसमा पैसा नतिरेर उहाँले निःशुल्क सेवा लिनुभएको अवस्था पनि छ। जहाँ विपन्न वर्ग हुनुहुन्छ त्यो विपन्न वर्गको लागि हाम्रो माथागढी गाउँपालिकाले 800 घर परिवारलाई स्वास्थ्य बिमा पनि गरिसकेको अवस्था छ। निःशुल्क गाउँपालिकाले बजेट विनियोजन गरेर निःशुल्क रूपमा गरिरहेको अवस्था छ। प्रत्येक वर्ष हामीले यसलाई निरन्तरता दिनेमा हजुरहरू चाहिँ कदम चालिरहेका छौँ। ठिकै छ। त्यस्तै गरी अब यातायातको सन्दर्भतिर हामी अगाडि बढौँ। भौगोलिक हिसाबले हेर्दाखेरि ठुलो भइसकेपछि अब हाम्रो 8वटा वडा छन् के अरे होइन माथागढी गाउँपालिकामा। सम्पूर्ण वडामा के छ, यातायातको सुविधा सम्पूर्ण नागरिकहरूले प्राप्त गर्न सक्नु भएको छ गाउँपालिकाबाट? सबै वडामा यातायातको सुविधा पुगेको छ कि के छ अवस्था? अब यातायातको सन्दर्भमा भन्नुपर्दा सर हाम्रो अब भौगोलिक हिसाबले गर्दाखेरि विकटता नै छ। यसमा अब दुई मत छैन। तर पनि कस्तो छ भने
सबै ठाउँमा बाटोको पहुँच त पुगेको छ तर यो बाढी पहिरोको कारणले गर्दाखेरि बिचमा पहिरो जाने भत्किने यस्ता अवरोध आउँदाखेरि हामी त्यहाँ बाटो पुर्याउन त सकेका छैनौँ तर पनि त्यहाँ हाम्रा नागरिकहरूले धान पराल गर्नको लागि र आफूले रिजर्भ गाडी लिएर जानको लागि जहाँसम्म लगभगै हाम्रा जनताहरूले बाटोको पहुँच पुगेको छ र कुनै ठाउँमा पुगेको अवस्था छैन हामीले त्यसलाई पुर्याउने प्रतिबद्धता पनि छ सर हैन। अब माथागढी गाउँपालिकाले आगामी दिनमा हजुर अब सबै वडाहरूमा कसरी अब आगामी दिनका योजनाहरू गाउँपालिकालाई अझै राम्रो र व्यवस्थित बनाउनका लागि माथागढी गाउँपालिकाले आगामी दिनमा के कस्ता योजनाहरू अगाडि सार्ने हजुरहरू तयारी गर्दै हुनुहुन्छ के छ यस विषयमा प्रश्न पार्नु यसमा सर अब भन्नुपर्दा अब आगामी दिन भन्नुपर्दा पनि अब हाम्रो कार्यकाल भनेको अब 1.5 वर्ष मात्रै बाँकी छ सर है। 1.5 वर्षको अब हामी निर्वाचित हुनुभन्दा पहिलादेखि नै 20,000 का योजना समेत लिएर करोडौँका बजेटसम्म माथागढी गाउँपालिकाले समेट्दै आएको अवस्था छ सर। हजुर अनि त्यसमा पनि अब हामीले सबैभन्दा पहिला त नागरिक सक्षम नागरिक आर्थिक रूपबाट कसरी माथि उकास्न सकिन्छ त आर्थिक रूपबाट बलियो नभइकन नागरिक सक्षम हुन सक्दैन त्यस अभियानमा लागिरहेका छौँ र नागरिकहरूलाई कसरी सचेत बनाउने र नागरिकहरूलाई आफ्नो जस्तो यो विदेश जाने क्रम जारी नै छ यो विदेश जाने क्रमलाई रोक्ने र हाम्रा नागरिकहरूले कसरी विकासको योजनाबाट पहुँचदेखि नजिक हुनुहुन्छ भन्ने अभियानमा लागेका छौँ जहाँसम्म हाम्रा भावी योजनाहरू अब सबै ठाउँमा अब बजेटले पुग्यो भने त सबै ठाउँमा हामीलाई कालोपत्रे गरेर हाम्रा जनताको घर घरमा लैजाने अवस्था छ। खानेपानीको सबैको घर एक घर एक धारा अभियान पनि हाम्रो लैजाने लक्ष्य छ तर जहाँसम्म अहिलेसम्म हाम्रो गाउँपालिकाले भेट्दासम्म हामीले गरिरहेको अवस्था पनि छ र स्वास्थ्यमा पहुँच पुर्याउने सबै नागरिकलाई स्वास्थ्यमा पहुँच पुर्याउने अब यस्तै हुन् सर। अब हामी त सबैभन्दा स्थानीय सरकार भनेको प्रत्यक्ष जनतासँग ठोकिने हुँदा सबै सुख दुःखमा काम लाग्ने र सबै जनतासँग सानो कुरादेखि लिएर ठुलो कुरासम्म सुन्न पर्ने पनि छ। हामीले लाएर पुगेसम्म हामी जनप्रतिनिधिले जनतालाई कसरी माथि उकास्न सकिन्छ जनताका मन भावनाहरू कस्ता छन् यिनै भावनाहरू बुझेर हामी अगाडि बढ्ने अब हामी करिब कुराकानीको अन्तिम चरणमा पनि छौँ। अब कोरोना भाइरसले गर्दाखेरि समुदायमा अहिले जनत्रास फैलिरहेको छ कोरोना भाइरस समुदाय स्तरमा फैलिरहेको छ। अब अन्तमा अब आउँदै गरेको विजया दशमी पनि आउने क्रम जारी छ र मान्छेहरू पनि आउने क्रम जारी छ यसले गर्दा कोरोना झन् फैलिने हो कि भन्ने एउटा त्रास पनि छ हैन। यो विषयमा अन्तमा तपाईले कोरोना सँगसँगै फैलिन सक्ने सन्दर्भ त छँदैछ आम माथागढी गाउँपालिकाका नागरिकहरूलाई तपाईले के सन्देश दिन चाहनुहुन्छ? सम्पूर्णलाई नमस्कार। जसम्म अब यो आउँदै गरेको विजया दशमी शुभ दीपावली छठ पर्वको उपलक्ष्यमा आदरणीय माथागढी गाउँपालिकाका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामी जो जहाँ छौँ त्यहीबाट आफू सावधानी अपनाई हामीले विजय दशमीहरू यस्ता चाडपर्वहरू मनाऊ। हामी रहेन यो देश रहने हो भने जस्तै हामी स्वास्थ्यलाई सबैभन्दा ठुलो महत्त्वपूर्ण दिएर हामीले आफ्नो ठाउँबाट कसरी हुन्छ आफ्नो तडक भडकलाई नपारिकन हामीले विजय दशमी मनाऊ र यो कोभिड-19 लाई कसरी अन्त्य गर्न सकिन्छ हामी कसरी सतर्कता अपनाएर जसरी अब जब भिडभाडमा जानु पर्यो भने हामी मास्क लगाउनु पर्यो सेनिटाइजर प्रयोग गर्नु पर्यो यसरी आफू नै सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ र हामी अब यो कोभिड-19 का कारणले गर्दाखेरि देशग्रस्त भएको अवस्था पनि छ सर। त्यसमा अब हामी यो विजय दशमी भनेको फेरि आगामी दिन पनि आउँछ आगामी वर्ष पनि आइरहन्छन्। अब यसलाई मध्यनजर राख्दै हामीले यो कोभिड-19 लाई हामीले अन्त्य पार्नको लागि हामीले जसरी हुन्छ यो यसलाई न्यूनीकरण गरेर आफू सचेत अरूलाई सचेत गराउने छरछिमेकीलाई सचेत गराएर हामी एकजनाले मात्रै
मात्रै होइन सबैले आफ्नो ठाउँबाट सावधानी अपनाइकन यो विजय दशमी मनाऊ भन्न म चाहन्छु सर। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले माथागढी गाउँपालिकाका उपाध्यक्ष निर्मला भट्टराईसँग विशेषतः माथागढी गाउँपालिकाले अहिले गरिरहेका कार्यहरू र आगामी योजनाहरूलाई समेट्ने प्रयास गऱ्यौँ। अर्को कार्यक्रममा माथागढी गाउँपालिकाका अन्य विषयवस्तु र व्यक्तित्वहरूसँगको संवाद यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। हामी प्रत्येक हप्ता यही बेला कार्यक्रम लिएर आउने गर्छौँ। तपाईँले नछुटाइकन हेर्नुहोला यो पनि अनुरोधसँगै आजको कार्यक्रम निर्माण युनिटका सम्पूर्ण साथीहरूसहित म सन्तोष बस्याललाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा पुनः भेट हुने नै छ। नमस्कार। नेपालीहरूको महान चाड विजय दशमीको माथागढी गाउँपालिकाका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू साथै देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा म व्यक्तिगत तर्फ र माथागढी गाउँपालिकाको तर्फदेखि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै विश्वभर फैलिएको कोभिड-19 को सङ्क्रमणबाट देशग्रस्त भएको अवस्थामा हामी जो जहाँ छौँ त्यहीबाट आवश्यक सावधानी अपनाउँदै कोभिड-19 को सङ्क्रमण न्यून पार्न टेवा पुर्याउँ। यो विजय दशमी असत्यमाथि सत्यको विजय प्रतीकको रूपमा मनाउने चाड भएकोले माता दुर्गा भवानीले सम्पूर्ण नेपालीहरूलाई कोभिड-19 को सङ्क्रमणमाथि विजय प्राप्त गर्न शक्ति र क्षमता प्रदान गरून् भनी सम्पूर्ण नेपालीहरूलाई यो शुभकामना व्यक्त गर्न चाहन्छु। हिन्दू नेपालीहरूको महान पर्व विजय दशमी, भाइटिका र छठ पर्वहरूको उपलक्ष्यमा म आफ्नो व्यक्तिगत तर्फबाट, माथागढी गाउँपालिका परिवारको तर्फबाट र सम्पूर्ण माथागढी गाउँपालिका वासीहरूको तर्फबाट सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आउँदै गरेको महान चाडले हामी सम्पूर्ण नेपालीहरूमा एक अर्कामा आपसी सद्भाव, विश्वास, भाइचारा र सहसम्बन्धको विकास गर्न सफल होस् भन्ने शुभकामना समेत व्यक्त गर्दछु। अहिले हामी विगतको वर्षको जस्तो अवस्थामा छैन। यो वर्ष कोरोना सङ्क्रमणको महामारीले हामी अत्यन्त त्रसित र ग्रसित भएका छौँ। यसै सन्दर्भमा हामीले यी महान चाडपर्वहरू मनाउँदा सामाजिक दूरी पालना गर्नु साथै आधारभूत स्वास्थ्यका मापदण्डहरू पालना गरेर अनावश्यक भिडभाड नगरिकन सौहार्दपूर्ण वातावरणमा मनाउनु समेत सबैलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार, म सन्तोष थापा मगर, अध्यक्ष माथागढी गाउँपालिका। आउँदै गरेको 2077 सालको विजय दशमी, दीपावली, छठ पर्व र नेपाल सम्वतको अवसरमा माथागढीवासी र सम्पूर्ण देश विदेशमा रहनुभएका नागरिकहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु र उत्तरोत्तर प्रगतिको लागि कामना गर्दछु। साथै विश्वभरि नै महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट बच्नको लागि तपाईँ सबैजनाले स्वास्थ्य सम्बन्धी सम्पूर्ण मापदण्डलाई पूर्ण रूपमा चाहिँ पालना गर्न आग्रह गर्दछु। कोभिड-19 को लडाइँमा तपाईँ हामी सबैजनाको संयुक्त प्रयासबाट मात्रै विजय प्राप्त गर्न सकिन्छ भन्ने आग्रह पनि गर्न चाहन्छु।